यो प्रदर्शनीको मुख्य कारण हो बर्मामा भइरहेको नरसंहारलाई रोक्नको लागि दबाब सिर्जना गर्नु। लोकतन्त्रको हामी पक्षधर, बर्मामा शान्तिपूर्ण भइरहेको लोकतान्त्रिक आन्दोलनको हामी ऐक्यबद्धता व्यक्त गर्दछौँ र जुन दमन भइरहेको छ नियत्था प्रदर्शनकारीहरूको त्यसको हामी निन्दा गर्दछौँ। हिजो आइतबार मात्रै पनि 38 जनाको हत्या भएको छ सैनिक जुन्डाबाट। त्यसैले हाम्रो मुख्य माग छ शान्ति कायम हुनुपर्छ। शान्ति कायम हुनको लागि आधार स्तम्भ भनेको लोकतन्त्र बहाली हुनुपर्छ, रिस्टोर डेमोक्रेसी एन्ड स्टप किलिङ्स एन्ड स्टप एट्रोसिटिज र रिलिज अल पोलिटिकल प्रिजनर्स इमिडिएटली एन्ड अनकन्डिसनल्ली। अनि खास हामी चाहिँ आज यहाँ भेला हुनुको मेन कारण चाहिँ म्यानमारमा बर्मामा जुन यो सैनिक शासन चाहिँदैन, मान्छे मार्न पाइँदैन भन्ने हाम्रो मूल यो कुराको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। म्यानमारमा भएको जुन जनताहरूको लागि त्यहाँको मान्छेहरूको सपोर्टको लागि चाहिँ हामीले जुन सैनिक शासन लागू गरेको छ त्यसको विरोधमा चाहिँ हामी आज यहाँ भेला भएका छौँ। मानवाधिकार अभियन्ता र मानवाधिकारको सिमाना हुँदैन, ह्युमन राइट्स ह्याभ नो बोर्डर्स। संसारका कुनै पनि देशका मान्छेका अधिकारहरू जब कुण्ठित हुन्छन् हामी यहाँ चुप लागेर बस्दैनौँ। एउटा कुनाको मान्छेको मान्छेमा रगत बग्दा हामीलाई दुख्नुपर्छ भन्ने मान्यताका साथ बर्मेली जनताहरूले जुन एउटा लोकतन्त्रको लडाइँ लड्दाखेरि जुन प्रताडना भोग्नु परिरहेको छ र त्यहाँ जुन किसिमको नरसंहार भइराखेको छ र त्यहाँको सैनिक कु भएको छ, एउटा जननिर्वाचित सरकारलाई सैनिकले बर्खास्त गरेर आफू सत्तामा रहेको छ, तुरुन्तै त्यहाँ लोकतन्त्रको बहाली हुनुपर्दछ र नागरिक स्वतन्त्रता बहाली हुनुपर्दछ भन्ने आग्रह गर्दै आज हामी म्यानमार दूतावास अगाडि एउटा दबाब सिर्जना गर्नको लागि यो कार्यक्रम गरिराखेका छौँ। यति छोटो भइसकेको छ प्रविधिको विकासले, यतिखेर यहाँ तपाईँले सोधिरहेको प्रश्न केही मिनटमै त्यहाँको सेनाले सुन्नेछ, त्यहाँको अहिले बनिरहेको वर्तमान सरकारले सुन्नेछ र अन्तर्राष्ट्रिय जगतले सुन्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। यसै गरी यहाँ मिडियाको साथीहरूले र प्रेसले यसलाई चाहिँ उठाइदियो भने सञ्चारमा त्यस्ता कुनै घटनाहरू बाँकी रहेका छैनन्। जब प्रेसको अगाडि आइसकेपछि, सञ्चार माध्यमको अगाडि आइसकेपछि ऊ एक दिन अवश्य झुक्नेछ र नागरिकका अधिकारहरू चाहिँ पुनर्बहाली हुने हामीलाई पूर्ण रूपमा विश्वास छ।